नमस्कार, नेपालभ्युज.com को समाचार अपडेटमा स्वागत छ। सुरुमा मुख्य समाचार। सर्वोच्च अदालतमा तोकियो सबै मुद्दाको पेशी, बारद्वारा देशभर इजलास बहिष्कार। कोरम नपुगेपछि प्रस्तावित राजदूतहरूको सुनवाई प्रभावित, 17 गतेसम्मका लागि बैठक स्थगित। र बङ्गलादेशमा 1.5 वर्षपछि पहिलो पटक कोरोना मृत्युदर 0। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले बन्दी प्रत्यक्षीकरण सहितका सबै खालका मुद्दामा सुनवाईका लागि पेशी तोकेका छन्। उनले आज 10 संयुक्त र एकल इजलासमा 334 मुद्दा पेशी तोकेका हुन्। आफ्ना लागि भने उनले कुनै पनि पेशी तोकेका छैनन्। बिहीबार प्रधान न्यायाधीश बिना 18 जना न्यायाधीशको बैठकले प्रधान न्यायाधीशको पेशी तोक्ने अधिकार कटौती गर्दै गोला प्रणाली सहित नियमावली पास गर्ने निर्णय गरेको थियो। उक्त निर्णय प्रधान न्यायाधीश समक्ष पठाइएको सर्वोच्च स्रोतले जनाएको छ। तर न्यायाधीशको रायले जबराले कुनै जवाब दिएका छैनन्। गोला प्रथा लागू हुन सहमति जनाएसँगै शुक्रबारबाटै न्यायाधीशहरू इजलासमा बसेर न्याय सम्पादन कार्यमा फेरि लागिसकेका छन्। गत कार्तिक 7 गते आइतबार मध्याह्नदेखि प्रधान न्यायाधीशको राजीनामा माग्दै न्यायाधीशले इजलास बहिष्कार गरेका थिए। यता नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीशको राजीनामा माग्दै देशभर विरोध प्रदर्शन गरिरहेको छ। बारले आज देशभरका अदालतमा इजलास बहिष्कार गर्ने निर्णय गरेको छ। बिदा भएर जानुहोस्, आजै बिदा भएर जानुहोस्। भोलि हामी संसदका दलहरूमा हामी जाँदैछौँ। त्यहाँ जानुभन्दा अगाडि नै आजै राजीनामा गर्नुहोस्। तपाईँको कमसेकम पछि खुसीको इज्जत रहन्छ। सांसदहरू अनुपस्थित भएर संसदीय सुनवाई समितिमा कोरम नपुग्दा भारत, बेलायत र अमेरिकाका लागि प्रस्तावित राजदूतको सुनवाई प्रभावित भएको छ। आइतबार 11 बजेका लागि समितिको बैठक बोलाइएको थियो। तर समितिमा बहुमत सांसद उपस्थित नभएपछि सुनवाईका लागि झण्डै 1 घण्टा कुरेर प्रस्तावितहरू फर्किएका छन्। अब सुनवाईका लागि आउँदो 17 गतेका लागि बैठक बोलाइएको छ। 15 सदस्यीय समितिमा 4 जना मन्त्री भएका कारण सदस्य नरहेपछि हाल समितिमा 11 सदस्य छ। त्यसमध्ये कोरम पुग्न कम्तीमा 6 जना चाहिन्थ्यो। तर आइतबारको बैठकमा एमालेका सुरेन्द्र पाण्डे, निरुदेवी पाल, माओवादीका अमृता देव थापा, देव गुरुङ तथा समिति सभापति समेत रहेका लोकसभाका लक्ष्मणलाल कर्ण मात्र उपस्थित भए। समितिका सभापति कर्णले पार्टीहरूले महाधिवेशन चलिरहेकोले आउँछु भनेकाहरू पनि नआएपछि कोरम नपुगेर बैठक स्थगित भएको जानकारी दिए। आइतबारको बैठकमा काङ्ग्रेसका जितेन्द्र देव, पुष्पा भुसाल, भीमसेन दास प्रधान, नेकपा एसके नन्दा चापागाई, माओवादीकी पूर्णकुमारी सुवेदी, शिवकुमार मण्डल र एमालेका सुमन राज प्याकुरेल बैठकमा आएनन्। सुनवाईका लागि प्रस्तावित राजदूत शङ्कर शर्मा र ज्ञानचन्द्र आचार्य समयमै समितिको बैठकमा आइपुगेका थिए। कोरम 1 घण्टा इन्तजार गर्नु, कोरम पुगेन। त्यसका विभिन्न कारण होला। महाधिवेशन चलिराखेको छ अहिले एमालेको। उहाँहरू केही आउनुभयो, केही आउन सक्नु भएन। नेपाली काङ्ग्रेसको पनि गाउँ जिल्लाको अधिवेशन चलेको छ। उहाँहरू पनि पुग्नु भएन। आउँछु भन्ने मान्छे पनि आएनन्। हामी कमसेकम कोरम पुग्ला भनेर बैठक राख्यौँ, तर त्यो भएन। नहुँदाखेरि अब एमालेको बिचमा फेरि महाधिवेशन छ। त्यसपछि आइपिओमा जानुपर्ने निर्णयहरू परेका छन्। त्यसकारण अहिले मोटामोटी हामीले 17 गते अर्को बैठक गर्ने गरी तोक्या छ। आन्दोलनरत नेपाल बार एसोसिएसनका वकिल र प्रहरीबीच धकेला भएको छ। करिब 1 महिनादेखि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग्दै आन्दोलनरत वकिलहरूको धरनामा हस्तक्षेप भएपछि वकिल र प्रहरीबीच सामान्य धकेला भएको हो। अधिवक्ता ओमप्रकाश सरेनले सर्वोच्चबाट प्रहरी हटाउनु पर्ने बताइरहेको बेलामा प्रहरीले प्रहरी विरुद्ध आन्दोलन केन्द्रित नहुन माइकिङ गरेको थियो। त्यस लगतै कानुन व्यवसायीले तपाईँले आदेश दिने होइन, प्रहरी दमन मुर्दाबाद भन्दै नारा लगाइएको थिए। बारले आजदेखि देशभरका सबै अदालतमा बन्दी प्रत्यक्षीकरण बाहेक बहस बहिष्कार गर्न वकिललाई सर्कुलर गरेको छ। सोमबार बारले देशभरका अदालतमा यसअघि गर्दै आएको धरना कार्यक्रमलाई निरन्तरता दिई प्रधान न्यायाधीश प्रकरणमा बोल्न माग गर्दै केन्द्रमा सांसद रहेका सबै राजनीतिक दलका संसदीय दललाई ध्यानाकर्षण पत्र दिनेछ। मंगलबार हदम्याद गुज्रने अवस्थाको अन्तिम म्यादको बाहेक सबै पनि अदालतमा न्यायाधीश
अरूमा फिराद, प्रतिउत्तर, पुनरावेदन, रिट, लिखत जवाब, बहस नोट नगर्ने बारले जनाएको छ। बुधबार देशभरका 18वटा उच्च अदालत र उच्च अदालतका इजलासमा बहस पैरवी नगर्ने बारको निर्णय छ। कमान्डरले आदेश दिए अनुसार भित्रबाट लात्तीले हान्ने, तपाईँका बुटको चोट मैले बिर्सिन सक्छु, भवि तपाईँ पर्यो भने हात भाँच्चे पनि मैले बिर्सिन सक्छु, मेरा साथीहरू कानुन व्यवसायीहरूले बिर्सिन सक्छन्। तर बुट तपाईँले इन्टेन्सनल्ली हान्नुभयो भने त्यो तपाईँको त्यो घाउ त एक ठाउँ हो, त्यो निको भएर जान्छ। र त्यसले जुन अपमान गर्छ नि तपाईँको बुटले, एउटा सिपाहीको बुटले अथवा अरू कुनै पदाधिकारीको बुटले, त्यसको अपमान नमानी बक्सेल हजुर हजुरहरूको आन्दोलन चाहिँ प्रहरीकै विरुद्ध जस्तो मात्र भयो, आफ्नो एजेन्डा आफ्नो तपाईँले आदेश दिनु होइन, तपाईँले आदेश दिनु होइन। प्रदेश 2 का नवनियुक्त उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री शत्रुघ्न महतो र कानून न्याय तथा संसदीय मामिला मन्त्री प्रमोद यादवले शपथ लिनु भएको छ। आइतबार जनकपुर स्थित प्रदेश प्रमुखको कार्यालयमा आयोजित एक विशेष समारोहका बीच प्रदेश प्रमुख हरिशंकर मिश्रले नेकपा एकीकृत समाजवादी पार्टीबाट मन्त्री बन्न सफल भएका मन्त्रीद्वय महतो र यादवलाई पद तथा गोपनीयताको शपथ खुवाउनु भएको हो। शपथ ग्रहणपछि सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै उद्योग, पर्यटन तथा वन वातावरण मन्त्री महतोले विनाशको अवस्थामा रहेको चुरे संरक्षणलाई पहिलो प्राथमिकतामा राखेर काम गर्ने बताएका छन्। उनले प्रदेश 2 को नामाकरण, भ्रष्टाचार र नियन्त्रणको कामलाई पनि आफूले जोड दिने बताएका छन्। देशको एउटा मेरुदण्डबाट लाइफ लाइनसँग जोडिएको चुरे क्षेत्र जुन एउटा विनाश भइरहेको अवस्थामा छ, यसलाई हामी फर्स्ट प्राथमिकता साथ कसरी चुरेलाई संरक्षण गर्ने, जो अहिले हामी भन्छौँ यो देशको सबभन्दा प्रदेश नम्बर 2 अन्नको भण्डार हो, तर प्रत्येक वर्ष क्षयीकरण भइरहेको छ, उब्जाउ जमिन कटान भइरहेको छ, डुबान भइरहेको छ, प्रदेशको राजधानी नामाकरण लगायतका कुराहरू बाँकी रहेको छ। यसलाई पनि हामी दोस्रो प्राथमिकतामा राखेर काम गर्छौँ। त्यसैगरी नवनियुक्त मन्त्री यादवले प्रदेश र संघीयतालाई संस्थागत विकासमा कानुन निर्माणको काममा तीव्रता दिने बताएका छन्। मुख्यमन्त्री राउतले एकीकृत समाजवादीलाई सरकारमा ल्याउन आफ्नै पार्टीका उद्योग, पर्यटन तथा वन वातावरण मन्त्री रामनरेश यादवलाई पदमुक्त गरेका थिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले भारतीय योग गुरु रामदेव बाबालाई नेपालले पर्यटन प्रवर्धनका लागि ब्रान्ड एम्बेसडर बन्न प्रस्ताव गरेको छ। आइतबार मन्त्रालयले आयोजना गरेको भगवान पशुपतिनाथ दर्शन सहितको योग शिविर कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले योग गुरु रामदेवलाई नेपालको पर्यटन क्षेत्रको प्रचार प्रसार तथा प्रवर्धन गर्नका लागि ब्रान्ड एम्बेसडर बन्न प्रस्ताव राखेका हुन्। मन्त्री आलेले बाबा रामदेवलाई ब्रान्ड एम्बेसडर बन्न प्रस्ताव सहितको प्रमाणपत्र दिएका छन्। नेपाल बुद्ध र सगरमाथाको देश भनेर विश्वभर चिनाउन योग गुरुको रामदेवको भूमिका महत्त्वपूर्ण हुने मन्त्री आलेले बताएका छन्। योग गुरु रामदेवको माध्यमबाट भारतमा नेपाललाई धेरैभन्दा धेरै पर्यटक आउनेमा आशा विश्वास व्यक्त गरेका छन्। कोभिड-19 को संक्रमण नेपालमा निकै कम भएको तथा धेरैले खोप लगाइसकेको उल्लेख गर्दै मन्त्री आलेले नेपालको पर्यटनको प्रचार प्रसार गरिदिन योग गुरु रामदेवलाई आग्रह गरेका छन्। टुरिज्म सेक्टरमा प्रमोसन गर्नको लागि ब्रान्ड अफ एम्बेसडरको लागि मैं वहाँ हार्दिक अनुरोध करना चाहूँ। अभी जो आप 4 दिन के भ्रमण में आए, इससे बहुत अच्छा मैसेज भी गया है, विश्व भर में इसका प्रचार प्रसार भी हुआ है। ये बुद्ध और सगर माता का देश से जाना जाता है, इसलिए मैं अनुरोध करना चाहता हूँ कि आपको जो ब्रांड ऑफ एम्बेसडर को जो हमने अनुरोध किया है मंत्रालय की तरफ से, मैं चाहता हूँ कि ज़्यादा से ज़्यादा पर्यटक लोग भारत से नेपाल में आए, हम उनको स्वागत करना चाहते हैं। बंगलादेशमा गएको करिब 1.5 वर्षपछि पहिलो पटक कोरोनाबाट कुनै पनि नागरिकको मृत्यु नभएको बताइएको छ। शनिबार कोरोना भाइरसको कारण कसैको पनि मृत्यु भएन। त्यहाँको स्वास्थ्य मन्त्रालयका अधिकारीले सो कुरा बताएका छन्। त्यहाँको अधिकारीले दिएको जानकारी अनुसार सन् 2020 को अप्रिल 3 मा पहिलो पटक शनिबार मात्र कोरोनाबाट मृत्यु नभएको हो। त्यहाँ सन् 2020 को मार्च 18 मा कोभिडका कारण पहिलो पटक 3 जनाको मृत्यु भएको थियो। त्यसयता त्यहाँ कोभिडबाट मृत्यु नभएको दिन थिएन। गत अप्रिल 3 मा पनि त्यहाँबाट 1 जनाको ज्यान गएको थियो। त्यसयता हरेक दिन नागरिकको मृत्यु भएको छ। तर पछिल्लो समयमा केही समयमा भने त्यहाँ कोरोनाको असर केही घटेको पाइएको छ। जाँदा जाँदै मुख्य हाइलाइट्स पुनः एकपटक। सर्वोच्च अदालतमा तोकियो सबै मुद्दाको पेशी, बारद्वारा देशभर इजलास बहिष्कार।
कोरम नपुगेपछि प्रस्तावित राजदूतहरूको सुनवाई प्रभावित, 17 गतेसम्मका लागि बैठक स्थगित। र बङ्गलादेशमा 1.5 वर्षपछि पहिलो पटक कोरोना मृत्युदर 0। खुसीको कनेक्सन गरी फुटबल हेर्ने हो, डिसोको जडामा स्पेन जाने हो। यो पर्वमा डिसोम जडान गरी लकी ड्र मार्फत 4 जना भाग्यशाली विजेता स्पेन जानुहोस्। साथमा लालिगाको रु 2000 पर्ने सिजन टिकट पनि सित्तैमा पाउनुहोस्। यो योजना डिसोम फाइबर नेट, सिम टिभी र प्रभु टिभीको जडानमा पनि लागू हुनेछ। ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन। डिसोम, खुशीको कनेक्सन। समाचार अपडेटका लागि नेपालभ्युज.com लगइन गर्दै गर्नुहोला। धन्यवाद।